हेलो साथीहरू, तपाईहरुलाई इन्जिनियर भ्यू च्यानलमा स्वागत छ। आज चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोग सिभिल इन्जिनियरिङ 5औं तहको सिलेबसमा आधारित यही मिति 2078 साल फाल्गुन 28 गते हुन गइरहेको परीक्षाको तयारी स्वरूप एउटा नयाँ एमसीक्यू सेट लिएर आएका छौं। साथीहरू, सुरु गरौं आजको एमसीक्यू सेट 13 को पहिलो प्रश्नबाट। आजको एमसीक्यू सेटको पहिलो प्रश्न रहेको छ, द वाटर सप्लाई सिस्टम हुज मेन सबमेन एन्ड ब्रान्चेस आर इन्टरकनेक्टेड विथ इच अदर। अप्सन ए मा छ अ डेड इन सिस्टम, अप्सन बी मा छ ग्रिड आइरन सिस्टम, अप्सन सी मा छ रिङ सिस्टम, अप्सन डी मा छ रेडियल सिस्टम। क्वेसनमा भनेको छ द वाटर सप्लाई सिस्टम हुज मेन सबमेन एन्ड ब्रान्चेस आर इन्टरकनेक्टेड विथ इच अदर भनेको छ। यस्तो किसिमको चाहिँ कुन सिस्टममा हुन्छ? यसको सही आन्सर हुन्छ अप्सन बी ग्रिड आइरन सिस्टम। ग्रिड आइरन सिस्टममा चाहिँ वाटर सप्लाई सिस्टममा जसको मेन सबमेन र ब्रान्च चाहिँ एक आपसमा इन्टरकनेक्टेड हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 2 ले भनेको छ अ गुज नेक इज, अप्सन ए मा छ अ बेन्ड फ्लेक्सिबल पाइप बिट्विन फेर्युल एन्ड स्टपकक, अप्सन बी मा छ अ टी सेप्ड ब्रास बिट्विन फेर्युल एन्ड वाटर मिटर, अप्सन सी मा छ स्ट्रेट जीआई पाइप बिट्विन सर्भिस पाइप एन्ड स्टपकक, अप्सन डी मा छ अ बेन्ड रिजिड पाइप बिट्विन सर्भिस पाइप एन्ड वाटर मिटर। यसको सही आन्सर हुन्छ अप्सन ए अ बेन्ड फ्लेक्सिबल पाइप बिट्विन फेर्युल एन्ड स्टपकक। त्यसै गरेर क्वेसन नम्बर 3 द म्याक्सिमम डायमिटर अफ अ स्योर पाइप सुड प्रिफरेबली बी, अप्सन ए मा छ 100 सेन्टिसिएम, अप्सन बी मा छ 200 सिएम, अप्सन सी मा छ 300 सिएम, अप्सन डी मा छ 450 सिएम। क्वेसनलाई फेरि पढौँ। म्याक्सिमम डायमिटर अफ अ स्योर पाइप सुड प्रिफरेबली बी। स्योर पाइपको म्याक्सिमम डायमिटर चाहिँ कति हुनु राम्रो हुन्छ त, कति रुचाइन्छ त? यसको सही आन्सर हुन्छ अप्सन सी 300 सिएम। द म्याक्सिमम डायमिटर अफ अ स्योर पाइप सुड प्रिफरेबली बी 300 सिएम। अप्सन सी इज करेक्ट आन्सर। क्वेसन नम्बर 4 the minimum height of flushing cistern is, option A 1 meter, option B 2 meter, option C 3 meter, option D 5 meter। फ्लशिङ सिस्टर्नको मिनिमम हाइट चाहिँ कति हुन्छ? हाम्रो अप्सनमा छ, अप्सन ए मा 1 मिटर छ। 1 मिटर चाहिँ अलि कम हुन्छ। खास एक्ज्याक्ट मिनिमम हाइट चाहिँ कति हुनु पर्यो? 1.25 मिटर हुनुपर्छ। तर यहाँ अप्सनमा हाम्रो 1 मिटर छ, 2 मिटर छ, 3 मिटर छ, 5 मिटर छ। यसको सही आन्सर के हुन्छ भने चाहिँ 2 मिटर। अप्सन बी 2 मिटर हुन्छ, किनभने 1.25 एक्ज्याक्ट जुन हाम्रो हाइट हो त्यो दिएको छैन, त्यही भएर अप्सन बी 2 मिटर हुन्छ। क्वेसन नम्बर 5 अ रोड विल ह्याभ सर्टेन विक एरिया वेयर द प्रब्लम आर रिपिटेडली अकर्स, सच स्पोर्ट्स आर नोन एज। रोडको त्यस्तो विक एरिया जहाँ प्रोब्लम चाहिँ रिपिटेडली भइरहेको छ, त्यस्तो स्पोर्ट्स, त्यस्तो ठाउँलाई के भनिन्छ भनेर सोधेको छ क्वेसनले। यसको अप्सन ए मा छ ब्ल्याक स्पोर्ट्स, अप्सन बी मा छ रेड स्पोर्ट्स, अप्सन सी मा छ व्हाइट स्पोर्ट्स, अप्सन डी मा छ अल अफ एबो। यसको सही आन्सर हुन्छ अप्सन ए ब्ल्याक स्पोर्ट्स। अ रोड विल हैव अ सर्टेन विक एरिया where the problems are repeatedly occurs, such sports are known as black sports। Question number 6 surface condition of pavement is measured by, option A मा छ pump integrator, option B मा छ bump integrator, option C मा छ dump integrator, option D मा छ lamp integrator। यसको सही आन्सर हुन्छ
Option B, bump integrator. Surface condition of pavement is measured by bump integrator. Question number 7. Question number 7 ले भनेको छ the loosening of a wearing surface under the action of traffic or weather associated with failure of binding agent to keep the surface consolidated is called option A मा छ aberration, option B मा छ fretting, option C मा छ cracking, option D मा छ descaling. Question फेरि पढौं. The loosening of a wearing surface under the action of traffic or weather associated with the failure of the binding agent to keep the surface consolidated is called. इसको सही आन्सर हुन्छ अप्सन बी फ्रिटिङ. The loosening of wearing surface under the action of traffic or weather associated with the failure of binding agent to keep the surface consolidated is called fretting. Option B. Question number 8. In hill road, the extra widening is generally provided. Hill road मा extra widening कहाँ प्रोभाइड गरिन्छ? अप्सन ए मा छ fully on inner side of the curb. अप्सन बी मा छ fully on outer side of the curb. अप्सन सी मा छ equally on both side of the curb. अप्सन डी मा छ none of above. यसको सही आन्सर हुन्छ अप्सन ए फुल्ली अन इनर साइड अफ द कर्ब. कर्बको इनर साइडमा चाहिँ हिल रोडमा एक्स्ट्रा विडनिङ प्रोभाइड गरिन्छ, जुन चाहिँ फुल हुनु पर्यो. त्यसै गरेर क्वेसन नम्बर 9. इरिगेसन डिस्ट्रिब्युटर क्यानल्स आर जनरली लाइन एलोङ. अप्सन ए मा छ कन्टुर लाइन, अप्सन बी मा छ भ्याली लाइन, अप्सन सी मा छ रिज लाइन, अप्सन डी मा छ स्ट्रेट लाइन. इरिगेसन डिस्ट्रिब्युटर क्यानल जनरली केमा एलाइन गरिन्छ? यसको सही आन्सर हुन्छ अप्सन डी स्ट्रेट लाइन. इरिगेसन डिस्ट्रिब्युटर क्यानल आर जनरली एलाइन्ड एलोङ स्ट्रेट लाइन. यदि यहाँनिर इरिगेसन क्यानल्स मात्र डिस्ट्रिब्युटर नभएर क्यानल मात्र हुन्थ्यो भने यसको सही आन्सर चाहिँ रिज लाइन हुन्थ्यो. त्यसै गरेर क्वेसन नम्बर 10. The ratio of rate of change of the discharge of an outlet to the rate of change of discharge of distributing channel is called. Option A मा छ sensitivity, option B मा छ flexibility, option C मा छ proportionality, option D मा छ settling. यसको सही आन्सर हुन्छ अप्सन बी flexibility. The ratio of rate of change of discharge of an outlet to the rate of change of the discharge of distributing channel is called flexibility. त्यसै गरेर क्वेसन नम्बर 11. लाइनिङ अफ इरिगेसन क्यानल्स. अप्सन ए मा छ इन्क्रिज द वाटर लगिङ एरिया, अप्सन बी मा छ डिक्रिज द वाटर लगिङ एरिया, अप्सन सी मा छ डजन्ट चेन्ज द वाटर लगिङ एरिया, अप्सन डी नन अफ एभोभ. इरिगेसन क्यानलमा लाइनिङ गरेपछि के हुन्छ त? यसको सही आन्सर हुन्छ अप्सन बी डिक्रिज द वाटर लगिङ एरिया. वाटर लगिङ एरिया चाहिँ डिक्रिज गर्छ. त्यसै गरेर क्वेसन नम्बर 12. Obstruction placed on the downstream floor of a fall to dissipate the velocity of the flowing water and maintain the standing wave on glacis is known as. अप्सन ए मा छ फ्रिक्सन ब्लक, अप्सन बी मा छ एनर्जी ब्लक, अप्सन सी मा छ रफ ब्लक, अप्सन डी मा छ वेस्ट ब्लक. क्वेसनले के भनेको छ भने obstruction placed on the downstream floor of the fall to dissipate the velocity of the floor water and maintain the standing wave on the glacis is known as भनेर सोधेको छ. यसको सही आन्सर हुन्छ अप्सन ए फ्रिक्सन ब्लक. त्यसै गरेर क्वेसन नम्बर 13. सिंगल ब्याङ्क क्यानल इज द अदर नेम अफ. अप्सन ए रिज क्यानल, अप्सन बी कन्टुर क्यानल, अप्सन सी साइड स्लोप क्यानल, अप्सन डी नन अफ एभोभ. सिंगल ब्याङ्क क्यानल चाहिँ कुन क्यानलको अर्को नाम हो त भनेर क्वेसनले सोधेको छ. यसको आन्सर चाहिँ के हुन्छ भने चाहिँ अप्सन बी कन्टुर क्यानल. कन्टुर क्यानल किनभने कन्टुर क्यानलले एक साइडतिर मात्र गर्छ,
पानीलाई सिँचाइ गर्न मद्दत गर्छ हैन। त्यही भएर कन्टुर क्यानल इज बेस्ट आन्सर। क्वेसन नम्बर 14, द युनिट अफ पेमेन्ट फर एक्जिक्युसन ट्रेन्चेस फर पाइप केबल्स इटिसी अप टु 1.5 मिटर डेप्थ इन ओर्डिनरी रक हार्ड रक इज भनेर सोधेको छ क्वेसनले। अप्सन एमा छ क्युबिक मिटर, अप्सन बीमा छ स्क्वायर मिटर, अप्सन सीमा छ मिटर, अप्सन डीमा छ नन अफ एबो। यसको सही आन्सर हुन्छ अप्सन सी मिटर। द युनिट अफ पेमेन्ट फर एक्जिक्युसन अफ ट्रेन्चेस for pipes, cables, etc. up to 1.5 meter depth in ordinary rock, hard rock is square meter. Option C. Question number 15. Normally, which one contract give the maximum value of project? Option A मा छ labor contract, option B मा छ item rate contract, option C मा छ LS contract अथवा lump sum rate contract, lump sum contract, अप्सन डी मा छ अल अफ यो। यसको सही आन्सर हुन्छ अप्सन बी आइटम रेट कन्ट्र्याक्ट। क्वेसन नम्बर 16, when not specified the volume of steel in RCC is taken as अप्सन ए मा छ 1% to 1.6%, अप्सन बी 2% to 4%, अप्सन सी 4% to 6%, अप्सन डी 0.6% to 1% of the RCC volume। इसको सही आन्सर हुन्छ अप्सन डी 0.6% to 1% of the RCC volume। When not specified, the volume of steel is in RCC is taken as 0.6% to 1% of the RCC volume। Question number 17, when engineering department takes the work of other department, the amount charged toward design, supervision and execution is called अप्सन ए मा छ सेन्टेज चार्ज, अप्सन बी मा छ वर्क चार्ज इस्टाब्लिसमेन्ट, अप्सन सी मा छ कन्टिन्जेन्सीज, अप्सन डी मा छ सर्भिस चार्ज। जब कुनै पनि डिपार्टमेन्टको काम चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टले लियो, त्यो लिए बापत हैन एमाउन्ट चार्ज गरिन्छ। के गरेमा जस्तै डिजाइन गरेमा, सुपरभिजन, एक्जिक्युसन गरेमा चाहिँ जुन चार्ज लिन्छ त्यो चार्जलाई के भनिन्छ? त्यो चार्जलाई हाम्रो सेन्टेज चार्ज भन्छ। सिएनटिएजी सेन्टेज चार्ज। यसको सही आन्सर सेन्टेज चार्ज हुनेको हो। व्हेन इन्जिनियरिङ डिपार्टमेन्ट टेक्स द वर्क अफ अदर डिपार्टमेन्ट्स, द एमाउन्ट चार्ज टुवर्ड डिजाइन, सुपरभिजन एन्ड एक्जिक्युसन इज कल्ड सेन्टेज चार्ज। क्वेसन नम्बर 18, the dispute in construction is resolved through their discussion of all parties on their respective stands leading to consensus. The process is called option A amicable settlement, option B arbitration, option C dispute resolution board, option D dispute adjudication board। यसको सही आन्सर हुन्छ अप्सन ए amicable settlement। The dispute in construction is resolved through their discussion of all parties on their respective stands leading to the consensus. The process is called amicable settlement. Option A. Question number 19, for working environment in working site, toolbox talk is conducted. Option A during the work, option B at the end of day's work, option C before start of day's work, option D during lunch hour। यसको सही आन्सर हुन्छ अप्सन सी बिफोर स्टार्ट अफ डेज वर्क। फर वर्किङ इन्भाइरोमेन्ट इन द वर्किङ साइट, टुल बक्स टक इज कन्डक्टेड बिफोर स्टार्ट अफ डेज वर्क। अप्सन सी। क्वेसन नम्बर 20, द अब्जेक्टिभ अफ टेक्निकल प्लानिङ इज option A preparation of specification and estimates, option B initiating a procurement action of resources, option C taking remedial action about bottleneck in execution, option D all of above। यसको सही आन्सर हुन्छ अप्सन डी all of above। द अब्जेक्टिभ अफ टेक्निकल प्लानिङ इज प्रिपरेसन, स्पेसिफिकेसन र इस्टिमेट प्रिपेयर गर्ने काम पनि हुन्छ।
कुनै पनि रिसोर्सको खरिद गर्ने काम पनि सुरु गरिन्छ। अनि चाहिँ बोटलनेक एक्जिक्युसनको लागि चाहिँ रिमिडियल एक्सनहरू पनि गरिन्छ। अल अफ एबोभ इज करेक्ट आन्सर, अप्सन डी। क्वेसन नम्बर 21, द टाइम बिलो विच द ड्युरेसन क्यानट बी फर्दर रिड्युस्ड इज नोन एज, अप्सन ए नर्मल टाइम, अप्सन बी क्रैश टाइम, अप्सन सी अप्टिमिस्टिक टाइम, अप्सन डी स्ट्यान्डर्ड टाइम। यसको सही आन्सर हुन्छ अप्सन बी क्रैश टाइम। द टाइम बिलो विच द ड्युरेसन क्यानट बी फर्दर रिड्युस्ड इज नोन एज क्रैश टाइम। Question number 22, the maximum area of tension reinforcement in a beam shall not exceed, option A 0.15%, option B 1.5%, option C 4%, option D 1%. यसको सही आन्सर हुन्छ अप्सन C 4%. The maximum area of tension reinforcement in beams shall not exceed 4%. Question number 23. The anchorage value of standard U-type hook of reinforcing bar of diameter D in tension is option A 12D, option B 16D, option C 8D, option D 4D. यसको सही आन्सर हुन्छ अप्सन B 16D. The anchorage value of standard U-type hook of reinforcing bar of diameter D in tension is 16D. Option B. यदि यहाँनिर स्ट्यान्डर्ड U-type हुकको ठाउँमा बेन्ड भइदिएको भयो भने हाम्रो अप्सन सी हुन्छ है त। स्ट्यान्डर्ड बेन्डमा चाहिँ 8D हुन्छ। क्वेसन नम्बर 24. The design bond stress for deformed bar as compared to the plain bar is increased by option A 15%, option B 25%, option C 50%, option D 60%. यसको सही आन्सर हुन्छ अप्सन डी 60%. डिजाइन बोन्ड स्ट्रेस डिफर्म बारको चाहिँ प्लेन बारको तुलनामा चाहिँ 60% बढी इन्क्रिज गरिन्छ हैन। The design bond stress for deformed bar as compared to the plain bar is increased by 60%. Option D correct answer भयो। त्यसै गरेर क्वेसन नम्बर 25, doubly reinforced beam is used. Doubly reinforced कस्तो केसमा प्रयोग गरिन्छ? अप्सन ए मा छ when extra safety factor is required, अप्सन बी मा छ when width and depth of a beam is limited, अप्सन सी मा छ when depth of a beam is twice the width, अप्सन डी मा छ large moment of resistance is desired. यसको सही आन्सर हुन्छ अप्सन बी। सही एकदम एक्युरेट आन्सर हुन्छ अप्सन बी when the width and depth of the beam is limited अथवा restricted. Question number 26. The ratio of elongation of prismatic bar to the conical bar due to self weight. इलोङ्गेसन प्रिज्मेटिक बारको इलोङ्गेसन र कोनिकल बारको इलोङ्गेसनको रेसियो कति हुन्छ भनेको छ ड्यु टु सेल्फ वेटको कारणले। ल त साथीहरु, हामीलाई के थाहा छ भने हैन प्रिज्मेटिक बार ड्यु टु सेल्फ वेटको कारणले आउने इलोङ्गेसन चाहिँ WL/2AE हुन्छ है त। 2AE जहाँ एरिया भनेको क्रस सेक्सनल एरिया प्रिज्मेटिक बार हुन्छ, ई भनेको अब इलास्टिसिटी भइहाल्यो हैन, एल भनेको लेन्थ हो, जुन डब्लु भनेको वेट हो है त, सेल्फ वेट हो। यस्तो छ अरे इलोङ्गेसन सेल्फ वेटको कारणले चाहिँ प्रिज्मेटिक बारको इलोङ्गेसन WL/2AE हुन्छ र सेल्फ वेट प्रिज्मेटिक बारको त्यो हुन्छ भने हाम्रो चाहिँ कोनिकल बारको कति हुन्छ त? कोनिकल बारको चाहिँ सेल्फ वेटको कारणले हुने इलोङ्गेसन चाहिँ WL/6AE हुन्छ है त। अनि हाम्रो के भयो त WL क्यान्सिल हैन,
ए क्यान्सल, यो चाहिँ अब 6/3 6/2 इक्वल टु यसको सही आन्सर हुन्छ 3। त्यही भएर यसको आन्सर बी इज करेक्ट आन्सर हुन्छ। द रेसियो अफ इलोङ्गेसन अफ प्रिज्मेटिक बार टु द कोनिकल बार ड्यू टु सेल्फ वेट इज 3। अप्सन बी इज करेक्ट आन्सर। क्वेसन नम्बर 27 ले भन्छ द भ्यालु अफ पोइजन रेसियो इज अप्सन ए मे बी पोजिटिभ, अप्सन बी मे बी नेगेटिभ, अप्सन सी लेस देन 1, अप्सन डी अल अफ एबो। पोइजन रेसियो के हुन्छ? यसको सही आन्सर हुन्छ अल अफ एबो। पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ र लेस देन 1 पनि हुनसक्छ। क्वेसन नम्बर 28 एमओआई मोमेन्ट अफ इनर्सिया इज मिनिमम एबाउट अप्सन ए बेस, अप्सन बी सेन्ट्रोइडल एक्सिस, अप्सन सी प्रिन्सिपल एक्सिस, अप्सन डी परपेन्डिकुलर टु द बेस। यसको सही आन्सर हुन्छ अप्सन बी सेन्ट्रोइडल एक्सिस। मोमेन्ट अफ इनर्सिया चाहिँ सबभन्दा कम चाहिँ सेन्ट्रोइडल एक्सिसमा हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 29 द म्याक्सिमम बेन्डिङ मोमेन्ट अफ सिम्पली सपोर्टेड बिम अफ स्प्यान एल एन्ड क्यारिङ अ पोइन्ट लोड डब्लु एट सेन्टर अफ बिम। अप्सन एमा छ WL/4, अप्सन बीमा छ WL/2, अप्सन सीमा छ WL, अप्सन डीमा छ WL²/4। यसको चाहिँ के हुन्छ त ल साथीहरू एकछिन है त। एउटा सिम्पली सपोर्टेड बिम छ। सिम्पली सपोर्टेड बिममा यहाँनिर ए मानौँ होइन, ए पोइन्ट मानौँ, यहाँनिर बी पोइन्ट मान्यौँ भने यसको सेन्टरमा डब्लु लागेको छ। डब्लु लागेको छ सेन्टरमा लागेपछि हाम्रो इन्डमा हुने रियाक्सन चाहिँ सेन्टरमा लागेपछि आधा यतातिरको सपोर्टले लिन्छ होइन, ए साइडको सपोर्टले लिन्छ, WL/2 हुन्छ होइन, अनि W/2 हुन्छ, अनि यहाँनिर चाहिँ L/2 होइन, L/2 हुन्छ। यो चाहिँ L/2 हुन्छ होइन, यो सेन्टरसम्मको लेन्थ चाहिँ L/2 हुन्छ। म्याक्सिमम जहिले पनि म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँनिर हुन्छ भने चाहिँ पोइन्ट अफ एप्लिकेसन अफ लोडमा चाहिँ जहिले पनि म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। हाम्रो बेन्डिङ अब लोड चाहिँ यो सेन्टरमा लागेको छ अरे, सेन्टरमा कति हुने भयो त मोमेन्ट? WL/2 इन्टु L/2 भने पुग्यो WL/4 इज करेक्ट आन्सर। अप्सन ए हुने भयो। द म्याक्सिमम बेन्डिङ मोमेन्ट अफ अ सिम्पली सपोर्टेड बीम अफ स्प्यान L एन्ड क्यारिङ अ पोइन्ट लोड W एट अ सेन्टर बीम इज WL/4। अप्सन ए इज करेक्ट आन्सर। क्वेसन नम्बर 30 एन इन्डिपेन्डेन्ट मास अफ फ्लुइड डज नट पोजेस। एउटा इन्डिपेन्डेन्ट मास अफ फ्लुइडले चाहिँ फ्लुइडसँग के हुँदैन त? अप्सन एमा छ इलिभेसन एनर्जी, अप्सन बी काइनेटिक एनर्जी, अप्सन सी प्रेसर एनर्जी, अप्सन डी नन अफ एबो। यसको सही आन्सर हुन्छ अप्सन सी प्रेसर एनर्जी। क्वेसन नम्बर 31 इफ द फ्राउड नम्बर इन ओपन च्यानल फ्लो इज मोर देन 1 देन द फ्लो इज कल्ड। अप्सन ए क्रिटिकल फ्लो, अप्सन बी स्ट्रिमिङ फ्लो, अप्सन सी बोथ अफ एबो, अप्सन डी सुटिङ फ्लो। यसको सही आन्सर हुन्छ अप्सन डी सुटिङ फ्लो। फ्राउड नम्बर 1 भन्दा बढी भइदियो भने त्यो फ्लोलाई हामी सुटिङ फ्लो भन्छौँ। क्वेसन नम्बर 32 हाइड्रोलिक ग्रेडियन्ट लाइन फर एन ओपन च्यानल फ्लो। अप्सन ए बिलो वाटर लेभल, अप्सन बी सेम एज वाटर लेभल, अप्सन सी एबोभ द वाटर लेभल, अप्सन डी अल अफ एबोभ। यसको सही आन्सर हुन्छ एबोभ द वाटर लेभल। द हाइड्रोलिक ग्रेडियन्ट लाइन फर एन ओपन च्यानल इज
एबोभ द वाटर लेभल हुन्छ। क्वेसन नम्बर 33, which of the following has highest coefficient of discharge? अप्सन ए मा छ शार्प एज्ड ओरिफाइस, अप्सन बी मा छ भेन्चुरिमिटर, अप्सन सी मा छ सिपिलेटिभ वेयर, अप्सन डी मा छ ब्रोडाज माउथ पिस रनिङ फुल। यसको सही आन्सर हुन्छ अप्सन बी भेन्चुरिमिटर। भेन्चुरिमिटरको चाहिँ सबैभन्दा बढी कोफिसिएन्ट अफ डिस्चार्ज हुन्छ। भेन्चुरिमिटर has highest coefficient of discharge of all option B is correct. Question number 34, mica is mainly composed of option A मा छ calcium carbonate, option B मा छ magnesium and calcium silicate, option C मा छ silicate with oxygen, option D मा छ potassium and aluminium silicate। यसको सही आन्सर हुन्छ option D potassium and aluminium silicate। Mica mainly composed of potassium and aluminium silicate। Question number 35, during production of cement raw material are mixed in option A मा छ ball mill, option B pog mill, option C rice mill, option D cement mill। यसको सही आन्सर हुन्छ option A ball mill। during the production of the raw material during the production of cement raw material are mixed in ball mill, option A हुन्छ। Question number 36, creosote oil is used to preserve the wood from option A मा छ rot and whiten, option B fire hazards, option C cracking, option D none of एबो। यसको सही आन्सर हुन्छ option A rot and white end। rot र white end बाट बचाउनको लागि चाहिँ हामी वुडमा क्रियोसोट आयल प्रयोग गर्छौँ। क्रियोसोट आयल इज युज टु प्रिजर्भ द वुड फ्रम रट एन्ड वाइट एन्ड। यो हुन्छ त्यसको चाहिँ। क्वेसन नम्बर 37, क्वेसन नम्बर 37 ले सोधेको छ ब्रोन्ज इज एन एलोय अफ अप्सन ए कपर एन्ड जिङ्क, अप्सन बी कपर एन्ड टिन, अप्सन सी कपर एन्ड निकेल, अप्सन डी कपर एन्ड क्रोमियम। यसको सही आन्सर हुन्छ अप्सन बी कपर एन्ड टिन। कपर र टिनले चाहिँ हाम्रो अप्सन बी कपर एन्ड टिनले चाहिँ ब्रोन्ज बनेको हुन्छ। त्यसै गरेर अप्सन एमा कपर र जिङ्कले चाहिँ हाम्रो ब्रास बन्छ हैन, ब्रास बन्छ। अनि त्यसै गरेर अप्सन सी कपर एन्ड निकेल भनेको छ। कपर एन्ड निकेलले चाहिँ मोनिल मेटलहरू बन्छ। त्यसै गरेर अप्सन डी कपर एन्ड क्रोमियमले चाहिँ हाम्रो स्टेनलेस स्टिल बन्ने भयो हैन। क्वेसन नम्बर 38, द बटम प्लग इन वेल फाउन्डेसन इज युज्ड अप्सन ए टु सिल अफ द वाटर, option B for stable resting, option C to transfer the load from the steering to soil, option D create a working place in the well। यसको सही आन्सर हुन्छ option C to transfer the load from the steering to soil। The bottom plug in a well foundation is used to transfer the load from the steering to soil। Question number 39, the following head permeability test is preferable when soil is option A clay, option B silt and sand, option C sandy, option D sandy gravel। यसको सही आन्सर हुन्छ option A clay। Question number 40, critical exit gradient of seepage of soil in soil भनेर सोधेको छ। अप्सन ए इन्क्रिजेज विथ डिक्रिज इन स्पेसिफिक ग्राभिटी, अप्सन बी इन्क्रिजेज विथ इन्क्रिज इन स्पेसिफिक ग्राभिटी, अप्सन डी डिक्रिज विथ इन्क्रिज इन लिक्विड लिमिट, अप्सन डी नन अफ एबो। अब क्रिटिकल ग्रेडियन्ट अफ द सिपेज अफ वाटर इन अ सोइल भनेको छ हैन।
अब स्पेसिफिक ग्रेभिटीसँग चाहिँ हाम्रो क्रिटिकल एक्जिट ग्रेडियन्टको रिलेसन के हुन्छ र लिक्विड लिमिटसँग के हुन्छ त्यो हेरौँ। हाम्रो आइसी भन्छ हैन, आइसीलाई हामी चाहिँ क्रिटिकल ग्रेडियन्ट भनेर जनाउँछौँ। यसको स्पेसिफिक ग्रेभिटीसँग रिलेसन के हुन्छ भने चाहिँ G - 1 by 1 plus 1 plus E हुन्छ हैन। E भनेको चाहिँ पोरोसिटी हो। E आइसी क्रिटिकल एक्जिट ग्रेडियन्ट इक्वल टु G - 1 by 1 plus E हुन्छ। हाम्रो स्पेसिफिक ग्रेभिटी G सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यही भएर अप्सन बी इज करेक्ट आन्सर। इन्क्रिजेज विथ इन्क्रिज इन स्पेसिफिक ग्रेभिटी हुन्छ, अप्सन बी इज करेक्ट आन्सर। क्रिटिकल एक्जिट ग्रेडियन्ट अफ द सिपेज अफ वाटर इन सोइल इज increase with increasing specific gravity. Question number 41. Moisture content for optimum moisture content of the soil is option A 5%, option B 10%, option C 15%, option D 20%. मोइस्चर कन्टेन्ट फर अप्टिमम मोइस्चर कन्टेन्ट अफ द सोइल भनेर सोधेको। यसको सही आन्सर हुन्छ अप्सन सी 15%। 15% चाहिँ हुनु पर्यो। मोइस्चर कन्टेन्ट फर अप्टिमम मोइस्चर कन्टेन्ट अफ द सोइल 15%, अप्सन सी। क्वेसन नम्बर 42. द पर्मिसिबल टेन्सन अन द सोइल अन्डर फुटिङ सब्जेक्टेड टु कम्बाइन्ड कम्प्रेसन एन्ड बियरिङ। द पर्मिसिबल टेन्सन अन द सोइल अन्डर फुटिङ सब्जेक्टेड टु कम्बाइन्ड कम्प्रेसन एन्ड बियरिङ भनेर सोधेको छ। अप्सन एमा छ 1/10 अफ द्याट अफ अन्डर कम्प्रेसन, अप्सन बीमा छ डिपेन्ड्स अन सोइल, अप्सन सी 0, अप्सन डी 0.5 to 1 न्युटन पर सेन्टिमिटर स्क्वायर। यसको सही आन्सर हुन्छ अप्सन सी 0। द पर्मिसिबल टेन्सन अन द सोइल अन्डर फुटिङ सब्जेक्टेड टु कम्बाइन्ड कम्प्रेसन एन्ड बियरिङ इज 0, option C. Question number 43. To support a heavy structure in a sandy soil, the type of foundation generally used is option A मा पायर फुटिङ, अप्सन बी मा कम्बाइन्ड फुटिङ, अप्सन सी मा ऱ्याप फुटिङ, अप्सन डी मा स्ट्र्याप फुटिङ। यसको सही आन्सर हुन्छ अप्सन ए पायर फुटिङ। टु सपोर्ट अ हेभी स्ट्रक्चर इन अ स्यान्डी सोइल, द टाइप अफ फाउन्डेसन जेनरली युज्ड इज पायर फुटिङ। स्यान्डी सोइलमा चाहिँ हेभी स्ट्रक्चर सपोर्ट गराउनु पर्यो भने यसको सही आन्सर हुन्छ पायर फुटिङ। क्वेसन नम्बर 44. विड्थ अफ वाल फुटिङ एकोर्डिङ टु थम्स रुल। थम्ब रुल प्रयोग गरेर फुटिङको विड्थहरूको कुन फर्मुलाबाट हामी पत्ता लगाउँछौँ? अप्सन एमा छ 2t, अप्सन बीमा छ t प्लस 300, अप्सन सीमा छ 2t प्लस 300, अप्सन डीमा छ 2t प्लस 200। अप्सन ए र बी यो मध्येमा कुनै हुँदैन। अप्सन सी सिमेन्ट मोटार हामीले प्रयोग गऱ्यौँ भने हाम्रो चाहिँ विड्थ अफ फुटिङ चाहिँ सिमेन्ट मोटार प्रयोग गरेर त्यो विड्थ अफ वाल फुटिङ चाहिँ 2t प्लस 200 हुन्छ। यो चाहिँ सिमेन्ट प्लस मोटारको केसमा सिमेन्ट प्लस मोटार भयो, सिमेन्ट मोटार वाल भयो भने चाहिँ 2t प्लस 200 हुन्छ। त्यस्तै गरेर अप्सन सीमा 2t प्लस 300 यो चाहिँ मड मोटार माटोको गाह्रो प्रयोग गऱ्यो भने हामी चाहिँ यो प्रयोग गर्छौँ। त्यस्तै गरेर अब क्वेसनमा भनेको छ हाम्रो थम्ब रुल भनेको छ, कुनै तोकेर दिएको छ, केही तोकेको छैन भने हाम्रो मडको लागि हुन्छ 2t प्लस 300। अप्सन सी इज करेक्ट आन्सर हुन्छ। क्वेसन नम्बर 45. इन होरिजेन्टल डिपिसी द थिकनेस अफ सिमेन्ट कङ्क्रिट 1:4 इज केप्ट अप्सन ए
2.5 cm, अप्सन बी 4 cm, अप्सन सी 6 cm, अप्सन डी 8 cm। यसको सही आन्सर हुन्छ अप्सन सी 6 cm। In horizontal DPC, the thickness of cement concrete is kept 6%, 6 cm. Option C, 6 cm. Question number 46. A roof sloping in 4 direction but with a break in slope is called. Option A मा छ हिप्ड रूफ। हिप्ड रूफ चाहिँ 4 डिरेक्सनमा स्लोपिङ हुन्छ। अप्सन बी ग्याम्ब्रेल रूफ। ग्याम्ब्रेल रूफ चाहिँ 2 डिरेक्सनमा स्लोपिङ हुन्छ यस्तो गरेर। अनि फ्ल्याट रूफ चाहिँ 1 डिरेक्सनमा स्लोप्ड हुन्छ। अप्सन डी मा छ मेन्सार्ड रूफ। मेन्सार्ड रूफ पनि 4 डिरेक्सनमा स्लोपिङ हुन्छ तर ब्रेक विथ द स्लोप हुन्छ। त्यही भएर अप्सन डी इज करेक्ट आन्सर हुने हो। अ रूफ स्लोपिङ इन 4 डिरेक्सन बट विथ द ब्रेक इन स्लोप, स्लोपमा ब्रेक हुन्छ अरे, त्यस्तो चाहिँ मेन्सार्ड रूफ हुन्छ। हुन त स्लोप इन 4 डिरेक्सन हिप्ड रूफ पनि हुन्छ तर चाहिँ ब्रेक इन स्लोप भनेपछि अप्सन डी लगाउनु। यदि 4 डिरेक्सनमा भन्यो भने चाहिँ टक्क हिप्ड रूफ होइन, ग्याम्ब्रेल 2 डिरेक्सनमा स्लोप, फ्ल्याट रूफ 1 डिरेक्सनमा स्लोप हुन्छ। क्वेसन नम्बर 47. द टाई लाइन इज रन थ्रु द सर्वे टु, अप्सन ए मा छ टु टेक अफ सेट्स फर डिटेल सर्वेइङ, अप्सन बी मा छ टु टेक डिटेल अफ नियर बाई अब्जेक्ट, अप्सन सी मा छ चेक एक्युरेसी अफ वर्क, अप्सन डी नन अफ एबोभ। यो क्वेसनलाई फेरि वाचन गर्छु है त म। द टाई लाइन इज रन थ्रु द सर्वे टु, टाई लाइन चाहिँ सर्वे गर्नको लागि रन गरिन्छ। के गर्नको लागि, यसको उद्देश्य के हुन्छ त? अप्सन ए मा छ टु टेक अफसेट्स फर डिटेल सर्वेइङ, अप्सन बी मा छ टु टेक डिटेल अफ नियर बाई अब्जेक्ट, अप्सन सी चेक एक्युरेसी अफ वर्क, अप्सन डी नन अफ एबोभ। यसको सही आन्सर हुन्छ अप्सन बी टु चेक डिटेल अफ नियर बाई अब्जेक्ट्स, अप्सन बी टु टेक डिटेल्स अफ नियर बाई अब्जेक्ट्स। टाई लाइन इज रन थ्रु द सर्वे टु टेक डिटेल्स नियर बाई अब्जेक्ट। क्वेसन नम्बर 48. Which one of the following may not be classified as natural error? Option A मा variation in magnetic declination, option B local attraction, option C sluggish needle, option D irregular variation. यसको सही आन्सर हुन्छ अप्सन सी sluggish needle. Sluggish needle may not be classified as natural error. Question number 49. The tilting level are used for, option A fly leveling, option B precise leveling, option C profile leveling, option D none of it. यसको सही आन्सर हुन्छ none of it. साथीहरू हामी चाहिँ अहिले अन्तिममा आइसकेका छौँ। साथीहरू हामीले चाहिँ यदि तपाईँ हाम्रो यस च्यानलमा अहिले नयाँ हेर्दै हुनुहुन्छ भने, तपाईँ नयाँ हुनुहुन्छ भने हामीले चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोग सिभिल इन्जिनियरिङ 5औं तह यो फाल्गुन 28 गते हुन गइरहेको इक्जामको लागि हामीले चाहिँ 12वटा सेटहरू हाम्रो च्यानलले तपाईँहरू माझ पब्लिस गरिसकेको छ। साथीहरू हेर्नु होला है त। यो 5औं तहको लागि हामीले चाहिँ 12 सेट हामीले अपलोड गरिसकेका छौँ। ती सेटहरू तपाईँहरूको लागि उपयोगी हुन सक्छन्, हेर्नु होला है त। त्यसै गरेर क्वेसन नम्बर 50. द इन्स्ट्रुमेन्ट युज टु मेजर होरिजेन्टल एन्ड भर्टिकल एङ्गल इज, अप्सन ए मा छ प्लानिमिटर, अप्सन बी मा छ क्लिनोमिटर, अप्सन सी मा छ घट ट्रेसर, अप्सन डी मा छ सेक्सटेन्ट। यसको सही आन्सर हुन्छ भर्टिकल र होरिजेन्टल एङ्गल चाहिँ सेक्सटेन्टले मेजर गर्छ। त्यस्तै गरेर अप्सन ए मा छ प्लानिमिटरले चाहिँ एरिया मेजर गर्छ होइन। त्यस्तै क्लिनोमिटरले चाहिँ एङ्गल मेजर गर्छ, घट रेसरले चाहिँ एङ्गल इन अ ट्रेन, सेटिङ आउट अफ एङ्गल इन अ ट्रेन गर्छ होइन।
ल त साथीहरू धन्यवाद अहिलेसम्म यतिन्जेलसम्म हेरेर तपाईँले साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। र साथीहरू तपाईँहरूमध्येमा सब्सक्राइब नगर्नुहुने साथीहरू नगर्नुभएका साथीहरूले चाहिँ हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यदि मनपर्छ भने लाइक गरिदिनु होला भन्दै आजको सेट यहीँ समाप्त गर्छौँ। धन्यवाद।